नमस्कार, पुनः स्वागत छ तपाईहरुलाई विविध जानकारी युट्युब च्यानलमा फेरि एकपटक। आज म एउटा एकदमै जटिल हो समस्या, हरेक समस्याहरू जटिल नै हुने गर्छन्। सानो कुनै पनि समस्या हुँदैन, सुरुमा सानो हुन्छ, बिस्तारै बढ्दै गयो त्यो समस्याले विकराल रूप लिइसकेपछि त्यो जटिल नै हुन्छ र त्यसलाई बेलैमा समाधान गर्नुपर्ने आवश्यकता हुन्छ। त्यस्तै आज एउटा जने समस्या ल्याएको छु, घुर्नी, स्नोरिङ भन्छ इङ्ग्लिसमा, हैन घुर्नी। रातभरि अब त्यो घुर्नी मान्छेलाई सुतेको छ, उसलाई केही थाहा हुँदैन मैले घुरेको छु या घुरेको छैन भन्ने उसलाई थाहा हुँदैन, तर सँगै सुतेको अथवा साथमा सुतेको अथवा त्यही रुममा सुतेको अथवा त्यही एउटा घरमा सुतेको व्यक्तिलाई कति डिस्टर्ब हुन्छ, उसको निद्रा कति खल्बलिन्छ। ऊ रातभरि सुत्न सक्दैन, त्यो घुर्नी मान्छे भएको घरमा हुने अर्को मान्छे रातभरि सुत्न सक्दैन। त्यो एकदमै नराम्रो समस्या पनि हो र त्यसलाई बेलैमा समाधान गर्न सकिन्छ र समाधान गर्ने उपाय पनि सजिलो छ। त्यसको लागि कुनै जाने गाह्रो छैन, तर त्यो विधि थाहा पाउनु पर्यो, त्यो सामग्री थाहा हुनु पर्यो, केले हामीलाई यो समस्या पूर्ण रूपले ठिक गर्छ भनेर, र त्यो विधि अपनाउनु पर्यो हैन। र ल आउनुहोस्, अब ढिलो नगरिकन म तपाईहरुलाई बताउँछु घुर्नी समस्यालाई के कसरी 12-15 दिन 1 महिना भित्रमा पूर्ण रूपले ठिक पार्न सकिन्छ। म तपाईलाई दुईटा विधि बताउँछु। त्यसको लागि दुईटा विधिमा तपाईले जुनसुकै एउटा विधि अपनाए पनि हुन्छ अथवा दुईटै विधि अपनाए पनि तपाईको खुसी। तपाईलाई जुन सजिलो लाग्छ त्यो विधि अपनाउनुस्। मैले धेरै भिडियोहरुमा धेरै किसिमका विधिहरु मैले बताएको, त्यो विधिबाट एउटा विधिलाई आफूले गर्ने हो। एउटा विधि गर्दै गएर त्यसले काम गरेन अथवा त्यसले त्यति राम्रो फाइदा दिएन, त्यसपछि अर्को विधि गर्ने। मैले 3-4 विधि हरेक भिडियोमा मैले बताएको हुन्छु। त्यही भएर मित्रहरु, जुन सजिलो लाग्छ तपाईहरुलाई त्यो विधि अपनाउन सक्नुहुन्छ भनेर मैले त्यो 3-4 तरिकाहरु अथवा विधिहरु अथवा घरेसी औषधिजन्य उपायहरु मैले बताएको हुन्छु। ल आउनुहोस्, अब ढिलो नगरिकन म सामग्री त्यसको लागि तपाईहरुले बेलुकी सुत्नुभन्दा अगाडि, जब सुत्न जान्छ त्यो घुर्नी व्यक्ति अथवा जो पनि होस्, सुत्न जानुभन्दा पहिला 1 गिलास मनतातो दुधमा, दुध तताएर मनतातो हुने बेलामा त्यसमा लगभग 2 चम्मच, यहाँनिर तपाईले देख्न सक्नुहुन्छ यो मह हो, लगभग 2 चम्मच जति मह यसमा राखेर यसलाई मजाले फिटेर पिएर सुत्यो भनेदेखि यसबाट पनि 15-20 दिनमा अथवा 1-1.5 महिना भित्रमा त्यो घुर्ने बिमारी बिस्तारै ठिक हुन्छ, मान्छेले घुर्न छोड्छ। र तपाईहरुले यसलाई अब कसैलाई लामो समय पनि लाग्न सक्ला, अलि लामो समयसम्म प्रयोग गर्नु होला पूर्ण रूपले ठिक नहुने बेलासम्म। यो त भयो एउटा विधि। अब म तपाईहरुलाई अर्को विधिको बारेमा बताउँछु। अर्को विधि के छ भन्नुहुन्छ भने यसरी नै राति सुत्न जानुभन्दा पहिला, बिस्तारमा जानुभन्दा पहिला 1 गिलास मनतातो पानी, मनतातोको उमालेर हल्का चिसो पिउने लायकको तातो रहेको पानीमा तपाईहरुले 2 चम्मच मह राखेर पिएर सुत्न सक्नुहुन्छ। यसले पनि धेरै नै ठिक गर्छ। 15-20 दिन लाग्ला, 1 महिनै लाग्ला, तर 1-1.5 महिना पछाडि यो घुर्नी मान्छेले घुर्न बिर्साउँछ। बिर्सनी पनि हैन, उसको घाँटीमा जुन खराबी हुन्छ, जुन जाने यो मांसपेशीमा जाने सुजन भएको अथवा सलिङ भएको अथवा कुनै खराबी भएको त्यो ठिक हुन जान्छ र उसले जाने घुर्न छोड्छ। त्यो भयो दोस्रो विधि। अब अझ एउटा विधि, यही गरम पानीमा तपाईहरुले यस्तै तातो पानी लिएर, 1 गिलास तातो पानी लिएर, त्यो तातो पानीमा तपाईहरुले जुन हाम्रो गाउँघरमा पाइने पतिना हुन्छ, जुन ताजा पतिना लिएर त्यसलाई यो पानीमा राखेर, तातो पानीमा राखेर 10-5 मिनेट भनौँ न छोडेर अलिकति चिसो भएपछि यो पतिनाको पात चाहिँ फाल्नु होला र यो पानी पिउने गऱ्यो भने यसले पनि घाँटीमा जाने भएको इन्फेक्सन अथवा घाँटीमा भएको कुनै जाने उसले गर्दाखेरि उसले घुरिराखेको हुन्छ, सास फेर्दाखेरि उसले स्वार हात जाने फाल्यो गरे पनि त्यो खराबीलाई यसले पनि ठिक गर्छ। र यो पनि 1-1.5 महिना प्रयोग गर्दा पूर्ण रूपले ठिक गर्छ। र यो बाहेक अझ एउटा तपाईहरुलाई म नम्बर 4 विधि तपाईहरुलाई बताउँछु, जो एकदमै कारगर र सबैभन्दा राम्रो रिजल्ट दिने विधि छ। राति सुत्ने बेलामा त्यस्तो व्यक्तिले, जो घुर्ने व्यक्ति छ, ऊ व्यक्तिलाई राति सुत्ने बेलामा जुन गाईको घिउ हुन्छ, त्यो गाईको घिउलाई पगालेर एउटा कटोरामा पगालेर त्यसमा कटन रुई हुन्छ नि, रुई हालेर त्यो रुईलाई चोबेर भनौँ
चोबेर त्यसलाई झन् नाकमा ल्याएर त्यो रुईलाई निचरेर एक एक थोपा दुईतिरकै नाकको पालमा एक एक थोपा हालियो भने सास फेर्नलाई उसलाई सजिलो पनि हुन्छ र त्यो उसले सास फेर्दाखेरि जुन चाहिँ स्नोरिङ हुन्छ जुन साउन्ड आएको हुन्छ जुन घुलेको आवाज भएको जुन आवाज आउँछ त्यो पनि बिल्कुल ठिक हुन्छ। यो पनि एकदम कारगर विधि हो। आज मैले तपाईँहरूलाई 4वटा विधि बताएँ। यी 4वटा विधि मध्येबाट कुनै एउटा विधि जुन तपाईँलाई सजिलो लाग्छ त्यो विधि अपनाएर घुड्ने बिमारीलाई हमेसाको लागि ठिक पार्नु होला। जो कसैले पनि घुड्छ उसले जाने सुत्न दिँदैन। इभन छिमेकीको घरसम्म पनि सुनिन्छ गाउँघरतिर त होइन। त्यही भएर मित्रहरू हस्त तपाईँहरूको समय शुभ रहोस्। फेरि आउने छु यस्तै जानकारी लिएर। भिडियोलाई कमेन्ट लाइक सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। सब्सक्राइब गर्दा बित्तिकै आउने घन्टीको आइकनमा थिचेर अल भन्ने नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनु होला। हजुरहरूको समय शुभ रहोस्। हस्त।